लाइन हैन, कुनै एउटा लाइन भन्दा हुन्छ तिमीहरूले 1000 मिटर आयो अरे। कम्प्युट करेक्ट लेन्थ अफ बेस लाइन एट एमएसएल। मिन सी लेभलमा यसको करेक्ट लेन्थ कति हुन्छ भनेपछि मिन सी लेभलमा भनेर सोधिसकेपछि हामीले यसलाई मिन सी लेभलमा रिड्युस गर्नुपर्छ भन्ने कुरा तिमीहरू सम्झिराख्ने है। वेन द पुल एट स्ट्यान्डर्डाइजेसनको बेला चाहिँ पुल कति रहेछ 15 केजी। फुल स्टपपछि के भन्छ एप्लाइड पुल। अब फिल्डमा गएर एप्लाई गरेको चाहिँ 23 केजी। फिल्डमा गएर एप्लाई गरेको पुल भनेको कति रहेछ 23 केजी। क्रस सेक्सन अफ टेप भनेको 0.0645 cm स्क्वायर दिइरहेछ टेपको क्रस सेक्सन। तिमीहरूलाई अब योङ्स मोडुलस के अरे मोडुलस अफ इलास्टिसिटी दिइरहेछ ई 2.11 10⁶ kg/cm स्क्वायर। त्यसपछि अरू डाटा भनेको टिएम भनेको मिन टेम्परेचर भनेको है। मिन टेम्परेचर भनेको फिल्डमा गएर युज गर्दाखेरिको मिन टेम्परेचर हो यो। टिएम भनेको 35 डिग्री सेल्सियस दिइरहेछ। टी नट भनेको चाहिँ स्ट्यान्डर्डाइजेसनको बेलाको नट भन्ने सिम्बल आयो भने स्ट्यान्डर्डाइजेसनको भनेर बुझ्ने है। स्ट्यान्डर्डाइजेसनको चाहिँ बेलाको टेम्परेचर भनेको 15 डिग्री सेल्सियस। अल्फा भनेको थर्मल कोफिसिएन्ट भनेको दिइरहेको रहेछ टेपको 11.5 into 10⁻⁻6 पर डिग्री सेल्सियस। अरू डाटा पनि दिइरहेछ। द डिफरेन्स इन लेभल अफ 2 इंच अफ बेस लाइन। त्यो बेस लाइनको जुन हामीले मेजर गरिरहेछौँ त्यसको चाहिँ दुईटा इन्चको चाहिँ एलिभेसन डिफरेन्स भनेको है। लेभल डिफरेन्स भनेको एलिभेसन डिफरेन्स। डिफरेन्स इन लेभल भन्दा छ त्यसको एलिभेसन डिफरेन्स चाहिँ 2 मिटर रहेछ। आर भनेको दिइरहेछ हामीले रेडियस अफ अर्थ 6400 किलोमिटर। अनि अर्को एलिभेसन अफ बेस लाइन एबोभ एमएसएल भनेर 1000 मिटर दिइरहेछ। भने चाहिँ त्यो जुन ठाउँ हामीले मेजर गरेर छ त्यो चाहिँ मिन सी लेभलबाट 1000 मिटर माथि रहेछ। तिमीले यदि क्वेसन लेखिसकेको भने मैले चाहिँ अब यहाँ माउसले ड्र गरेर लेख्न भन्दा चाहिँ मलाई सजिलो ट्याब्लेटबाट गर्नुहुन्छ। त्यही भएर म स्क्रिन चाहिँ स्विच गर्छु है। दुईटा डिभाइस बिच स्विच गर्छु। तिमीहरूले चाहिँ अब आफ्नो साथमा क्वेसन चाहिँ रेडी हुनु पर्यो है कपीमा। ल त्यसो भए तिमीहरूले भन नि त के हामीले यसमा चाहिँ करेक्सन गर्नुपर्छ होला, कुन कुन टाइप्स अफ करेक्सन गर्नुपर्छ होला। ल भन। करेक्सनको टाइप्स कुन कुन छ होला? एउटा टेम्परेचर एकदम एउटा टेम्परेचर करेक्सन गर्नुपर्छ हैन हामी। अरु एउटा करेक्सन फर मिन सी लेभल भनेको मिन सी लेभलमा रिड्युस गर्ने। ठीक छ, दुईटा भयो। अरु त्यो पुल वाला सर पुल वाला करेक्सन पनि गर्नु पर्यो। एकदम ठीक छ। थर्ड तीनटा भयो। अरु स्लोप वाला सर स्लोप करेक्सन गर्नु पर्यो। एकदम सही, स्लोप करेक्सन पनि भयो। चारवटा भयो है। अरु के छ? टेम्परेचर पनि होला नि सर। टेम्परेचर एकदम टेम्परेचर पनि गर्नु पर्यो। अरु अरु के पनि छैन होला है सर? के पनि भनेको छैन के हैन? अरु चाहिँ ल यो स्ट्यान्डर्डाइजेसन गर्दाखेरिको र फिल्डमा गएर युज गर्दाखेरिको चाहिँ के डिफरेन्स छ त्यो चाहिँ करेक्सन गर्नु पर्यो। एक्स्ट्रा हामीलाई यहाँ भनेको चाहिँ के भनिदिरहेको छ, एउटा त एमएसएलमा रिड्युस गर्ने भनेर एउटा एक्स्ट्रा भनिरहेको छ हैन? त्यति मात्र हो। ल ठीक छ। त्यसो भए सल्भ गर्न सुरु गरौँ। त्यसो भए यसको चाहिँ स्क्रिन अलिकति ढिलो आउँदैछ है। त त्यसमा निमेरी गर्न सुरु गरौँ त यो क्वेसनलाई।
मेरो अगाडि चाहिँ मैले स्क्रिनमा क्वेसन राखिरहेको छु है, तिमीहरूले पनि त्यही अनुसारले आफ्नो अगाडि कपीमा लेखिरहेको छ होला। करेक्सन गर्न सुरु गरौँ त्यसो भए। के स्टेप हुन्छ भन्दाखेरि हामीले चाहिँ अगाडिदेखि सुरुमा टेम्परेचरबाटै सुरु गरौँ त्यसो भए। अब अगाडि तिमीहरूले ल्याङ्ग्वेज लेखेर चाहिँ फर गिभन भनेर के लेख्न मन छ त्यो चाहिँ लेख्न पायो है। के चिज गिभन छ त्यो चाहिँ अब स्ट्यान्डर्डाइजेसनको बेलाको के हुन्छ अथवा ड्युरिङ स्ट्यान्डर्डाइजेसन भनेर लेखेर सुरु गर्दा पनि हुन्छ तिमीहरूले। ड्युरिङ स्ट्यान्डर्डाइजेसन भनेर लेखेर त्यसमा के छ मिन टेम्परेचर कति दिइरहेछ टी नट टी नटको भ्यालु कति दिइरहेछ त्यो लेख्न पर्यो। अहिलेलाई यहाँ टी नटको भ्यालु 15 डिग्री सेल्सियस दिइरहेछ हैन, तेरो 15 डिग्री सेल्सियस भयो। त्यसपछि स्ट्यान्डर्डाइजेसनको बेला पुल कति हो अथवा टेन्सन फोर्स, टेन्सन भन्यो नि पुल भन्यो नि एउटै कुरा हो है। पी नटको भ्यालु कति दिइरहेछ 15 केजी हैन, 15 केजी छ। यो चाहिँ यो दुईटा चिज चाहिँ स्ट्यान्डर्डाइजेसनको बेलाको चिज हो है। यो बाहेक अब फेरि के हुन्छ ड्युरिङ, अब के हुन्छ मेजरमेन्ट, मैले ड्युरिङ मेजरमेन्ट भनेर लेख्न सक्छु। मेजरमेन्टको बेला चाहिँ के छ टेम्परेचर के छ टिएम लेख्दा पनि हुन्छ, टी मात्र लेख्दा नि हुन्छ है। म जेनरली अरू बेला लेख्नुलाई टी मात्र लेख्छु, अब अहिले टिएम भइहाल्यो, यहाँ टिएम लेखिदिएको भएर होइन, नभए जेनरल टी मात्र लेख्दा पनि हुन्छ। त्यस्तै गरी पुल कति छ त्यतिखेरको 23 केजी छ। यस्तो डाटाहरू लेख। यो बाहेक अब एक्स्ट्रा के दिइरहेछ तिमीहरूलाई टेपको क्रस सेक्सनल दिइरहेछ होला होइन, क्रस सेक्सनल एरिया दिइरहेछ टेपको 0.0645 सिएम स्क्वायर भनेर होइन। यो चाहिँ टेपको क्रस सेक्सन दिएको भयो। त्यसै यङ्स मोडुलस दिइरहेछ अथवा मोडुलस अफ इलास्टिसिटी दिइरहेछ, ईको भ्यालु लेख। त्यस्तै गरी अब आर दिएछ, जे त्यो कुराहरू चाहिँ गिभनको कुराहरू चाहिँ लेख्नु पर्यो तिमीहरूले है त। गिभनदेखि चाहिँ अब चाहिँ न्युमेरिक गर्न सुरु गरौँ। अब फर्स्ट करेक्सन हामीले के गर्न सक्छौँ यसमा टेम्परेचर करेक्सनबाट सुरु गरिदिउँ ल, सजिलो मात्रै लाग्छ। त्यो के छ करेक्सन फर टेम्परेचर, करेक्सन फर टेम्परेचर भनेर सुरु गरौँ। फर्मुला हाम्रो के छ करेक्सन फर टेम्परेचरको लागि के हो फर्मुला अल्फा ब्रैकेट टीएम माइनस टी नट इन्टु एल छ। अल्फा टीएम माइनस टी नट इन्टु एल इन्टु एल हो। असमा लेखे छैन है स्क्रिनमा है, मेरो मात्र ढिला आएको त होइन होला, सुरु पनि ढिला छ है। हजुर सर। ल ठिक छ, म बिस्तारै त्यो अनुसार लान्छु है त। यस अब तिमीले चाहिँ अरू के पनि गर्नु पर्दैन, भ्यालु राखिदिने काम मात्र होला कति सहीको छ। अल्फाको भ्यालु हालिदियो, टिएमको भ्यालु हालिदियो, टी नटको भ्यालु हालिदियो। यल भनेको मेजर्ड लेन्थ हो है, त्यो जुन हामीले टेपबाट रिडिङ पढेको हो त्यो रिडिङ भन्नुपर्छ है। त्यो भनेको जुन इन्करेक्ट हो जुनलाई हामीले करेक्सन गर्छौँ पछि जहिले पनि न्युमेरिकमा गर्ने बेला त्यो यलहरू युज गरेर लेन्थहरू युज गरिरहेको हुन्छ, त्यो भनेको चाहिँ टेपबाट पढेको रिडिङहरू भनेर सम्झिँदैन है। अहिले बिचमा तिम्रो कहिले काहीँ झुकिन सक्छ अरू क्वेसनमा, यसमा त सिम्पल छ, फेयरली एउटा मात्र छ डाटा है। भनेपछि के भयो एप्रोक्सिमेटली 1000 भनेपछि यलको भ्यालु 1000 मिटर राखेर अरू त्यही अनुसारले अरू भ्यालु पुट गर। कति आउँछ भ्यालु मलाई भन त्यसपछि तिमीहरूले।
0.092 यसको भ्यालु भनेको चाहिँ टेम्परेचर 0.092 मिटर 0.092 मिटर आयो। हो र अरु पनि त्यही आछ। 0.23 आउँछ। टेम्परेचर 0.23 आयो सर। हो यो 0.092 अलि मिलेन है। 0.23 भन्ने कुरा भयो हैन। .23 मिटर। ल अब यो भ्यालु पोजिटिभ नै छ, त्यही भएर खासै तिमीले धेरै सोच्नु परेन हैन। पोजिटिभ हो कि नेगेटिभ भनेर आफै अटोमेटिक के हुन्छ फर्मुलाबाट आइरहेको हुन्छ। यो चाहिँ करेक्सन फर टेम्परेचर हो। त्यसरी अरु करेक्सन हामीले निकाल्न सक्छौं। करेक्सन फर पुट यो 1 भयो। सेकेन्ड के हुन सक्छ? करेक्सन फर टेन्सन अथवा पुल। फर्मुला के हो करेक्सन फर पुलको लागि? P minus P naught L by A हैन त? यसमा त्यही गर्ने हो। भ्यालु पुट गर्ने काम मात्र हो। ल भ्यालु पुट गरेर कति आउँछ भन नि। है त निकालेन? .05 हो सर। 0. कति रे? 0.05 0.05 जहिले पनि अब क्याल्कुलेटरमा डाटा छ भने चाहिँ 3 डेसिमलसम्म चाहिँ लिने गरौँ है। 3टा डेसिमलसम्म चाहिँ लिने गरौँ जहिले पनि है। 0.05 अरु समथिङ केही आउँछ अझै? 0.058 0.058 ल यो पनि p को भ्यालु बढी छ, त्यही भएर पोजिटिभ नै होला हैन मिटर। यो पनि आफै के हुन्छ अटोमेटिक तरिकाले आफै आयो। पुलको लागि पनि भयो त्यसो भए करेक्सनको भ्यालु। थर्डमा जाउँ त्यसो भए। थर्डको हाम्रो अर्को करेक्सन हो स्लोपको करेक्सन छ हैन अर्को स्लोपमा। त्यसो भए करेक्सन फर स्लोप करेक्सन फर स्लोप ल फर्मुला के हो करेक्सन फर स्लोपलाई? हामीसँग दुईटा फर्मुला छ, एउटा थीटा वाला एउटा h वाला। यहाँ कुन लाउनु पर्यो? h²/2 अब यसको h वाला लाउनु पर्ने होला हैन? के हो त फर्मुला? h² by 2l
h स्क्वायर बाई 2l चाहिँ के भयो हाम्रो फर्मुला छ ल भ्यालु पुट गर h को भ्यालु कति दिइराछ 2 मिटर भनेर दिइराछ है द डिफरेन्स इन लेभल अफ 2 युनिट्स अफ बेस लाइन इज 2 मिटर भनिरहेछ त्यो चाहिँ सजिलो भइहाल्यो 2 स्क्वायर बाई 2 into 1000 कति आउँछ भ्यालु 0.002 0.002 मिटर भयो तर यो भ्यालुको साइन त हाम्रो देश छैन नि हैन के हुन्छ पोजिटिभ हुन्छ कि नेगेटिभ हुन्छ साइन नेगेटिभ हुन पर्यो है नेगेटिभ आफैले जानी नेगेटिभ थप्दिनु हुन्छ पछि ब्राकेटमा यता साइडतिर नेगेटिभ भनेर लेख्दै पनि भयो यो भयो करेक्सन फर स्लोप यो सबै गरिसकेपछि अब बल्ल हामीले के निकाल्न सक्छौं करेक्ट भ्यालु निकाल्न सक्छौं टोटल करेक्सन भनेर लेख्दा पनि हुन्छ सिधै करेक्ट भनेर लेख्दा पनि हुन्छ अब करेक्ट लेन्थ अफ बेस लाइन त्यो बेस लाइनको करेक्ट लेन्थ भनेको कति हो ओरिजिनली मेजर गरेको कति हो 1000 मा के गर्नु पर्यो प्लस टेम्परेचर करेक्सन हामीले कति निकाल्यौ 0.23 हैन प्लस 0.23 प्लस फुल करेक्सन कति निकाल्यौ 58 0.058 माइनस प्लस सरी अब माइनस होला हैन सर माइनस माइनस के भयो 0.002 यो गर्दा अल्टिमेटली कति आयो हाम्रो भ्यालु 1000.286 1000.28 ल यो चाहिँ हाम्रो के भयो करेक्ट लेन्थ भयो मैले के मिस गरिरहेको छु यहाँ मलाई के लाग्छ मैले के मिस गरेछु हो मिन सी लेभल भन्ने हाम्रो छुटा जस्तो लाग्यो मलाई है त्यो मिन सी लेभल छुटाको चाहिँ मैले जानी छुटाको है किनभने के गर्ने भन्दाखेरि जहिले पनि मिन सी लेभलमा रिड्युस गर्न पर्ने छ भने पहिला अरु सबै करेक्सन गरेर भ्याउने सबै करेक्सनबाट करेक्ट लेन्थ निकाल्नेला है अनि बल्ल लास्टमा गएपछि के गर्ने त्यसलाई चाहिँ मिन सी लेभलमा रिड्युस गर्ने यो बल्ल के हो ओरिजिनली करेक्टेड डाटा यो भयो यसलाई अब बल्ल हामीले के गर्न सक्छौं मिन सी लेभलमा रिड्युस गर्न सक्छौं अब यसलाई के गर्ने रिड्युसिङ टु अथवा करेक्सन जे भने नि कुरा हो एउटै हो है रिड्युसिङ टु मिन सी लेभल मिन सी लेभलमा रिड्युस गर्नलाई हाम्रो फर्मुला के छ करेक्सनको भ्यालु के छ फर्मुला h by r into l हैन यति त हो करेक्सनको h हामीले कति दिइरहेछ कति एलिभेसनमा नापिएको एलिभेसन कति हो बेस लाइनको 1000 मिटर हैन एलिभेसन 1000 भयो त्यस्तै गरी यतातिर कति छ r को भ्यालु चाहिँ 6400 किलोमिटर छ त्यसलाई हामीले मिटरमा लानु पर्यो किन अरु डाटा मिटरमा छ 1000 गर्नु पर्यो इन्टु l
लेन्थ मेजर भनेको कति छ कति आयो 1000.28 हैन 1000.28 ल यो गरेर भ्यालु निकाल्न पर्यो 0.156 कति आयो करेक्सन भ्यालु 0.156 0.156 हजुर 0.156 आयो यो पनि के हो नेगेटिभ है जहिले पनि मिन्स लेभलमा रिड्युस गर्दाखेरि घटेर जान्छ त्यो करेक्सन भ्यालु नेगेटिभ हो त्यस्तै भयो देन फाइनल करेक्ट लेन्थ भनेको के हुन्छ अब फाइनल करेक्ट लेन्थ अफ बेसलाइन त्यसमा 8 MSL 8 MSL भनेको चाहिँ 1000.28 माइनस 0.156 गर्ने कति आयो त्यो चाहिँ हाम्रो के हो फाइनल रियल डाटा 1000.123 1000.123 हजुर 1 to 3 आयो 24 ए लास्टको भनेको 124 भइहाल्यो ल अब यहाँ तिमीलाई मैले एउटा दुईटा चिज अलर्ट गराउँछु है फेरि सिम्पल खालको क्वेसन हो यो चाहिँ तिमीलाई अगाडिको फर्मुलाहरू युज गर्नलाई सिकाए जस्तो कहिले काहीँ जाँच यस्तो क्वेसन पनि सोध्छ है सधैँ गाह्रो सोध्छ भन्ने पनि हुँदैन सिम्पल जे छ ट्याक्क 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 करेक्सन गरिदिने अनि निकाल्ने अब एउटा तिम्रो क्वेसनमा तिम्रो दिमागमा एउटा के क्वेसन आउँछ भन्दाखेरि यत्रो यो सल्भ गर्दाखेरि चाहिँ हामीले यो जुन गर्यौं अगाडि सुरुमा फर्स्टमा टेम्परेचर करेक्सन गर्यौं त्यसपछि पुल करेक्सन गरिरहेका छौं हो यो टेम्परेचर करेक्सन पुल करेक्सन गर्ने बेला हामीले इन्डिभिजुअललाई करेक्सन गर्दै करेक्टेड लेन्थ निकाल्दै गरेका छैनौं है यो कुरा याद गर्नु पर्यो है हामीले के छ इन्डिभिजुअल करेक्सन गर्दै त्यसको करेक्टेड लेन्थ निकाल्दै गरेछौं जस्तो टेम्परेचर करेक्सन गर्न पाएन हामीले के गर्न सक्थ्यौं करेक्टेड लेन्थ भनेर निकाल्न सक्थ्यौं करेक्टेड लेन्थ जुन आउँछ त्यो भ्यालुलाई युज गरेर बल्ल पुलमा फेरि के हुन्छ पुलमा चाहिँ नयाँ यलको भ्यालु हुन्छ नि 1000 हैन कि यो टेम्परेचर करेक्सन गरिसकेपछि आउने 1000.23 आउँथ्यो नि त हैन 1000.23 गरिदैन गरिएको छैन है सबै के छ फरक फरक गरेर गरेको छ तिमीले के बुझ्नु पर्दैन जे पनि करेक्सन गरिन्छ सबै फरक फरक गरिन्छ भनेर थाहा पाउने तर हामीले मिन सी लेभललाई फेरि त्यस्तो गरेको छैन मिन सी लेभललाई चाहिँ बल्ल छुट्टै फरक गरिरहेको छौं है अब यो पनि मैले गरेको हो हेर तिमीले कुनै कुनै बुकमा हेर्यो भने अहिले यो मैले गरेको स्टेपले गरिरहेको छ कुनै कुनै बुकमा चाहिँ कुनै कुनै बुकमा फेरि नर्मल तरिकाले के हुन्छ मिन सी लेभललाई पनि नर्मल करेक्सन जस्तै मानेर 1000 मा राखेर 1000 को थ्रुबाट लेन्थ चाहिँ हुन्छ नि यलको भ्यालु 1000 राखेर अरु करेक्सन गर्न भन्दा अगाडि अथवा नर्मल करेक्सन जस्तै गरी करेक्सन गरिरहेको देखिन्छ कुनै कुनै बुकमा है अब चाहिँ एउटा प्याटर्न फलो गर्ने हो अहिले हामीले चाहिँ के गर्छौं अहिले यो मैले भनेको प्याटर्न फलो गर्नु पर्यो से टेम्परेचर पुल सबै छुट्टा छुट्टै करेक्सन गर्ने स्लोप सबै करेक्सन छुट्टा छुट्टै गरेर भ्याउँछौं अनि फाइनली बल्ल के हुन्छ एमएसएल मा रिड्युस गर्छ हाम्रो ल यो भयो एउटा टाइप कसैलाई के कन्फ्युज छ भने सोध्न मिल्छ है ल नभए हामी अब अर्को क्वेसनमा जाउँ त्यसो भए
अर्को क्वेसन हेर त्यसो भए ल क्वेसन पढ A surveyor measured the distance between 2 points marked on the plan drawn to a scale of 1:100 and found it to be 50 meters away. Later, he detected that he used a wrong scale of 1:500 for the measurement. Determine correct length भनेको छ अर्को फेरि के भनेछ what would be the correct area if the measured area was 60 meter square भनेछ यदि measured area 60 meter square भए चाहिँ करेक्ट एरिया चाहिँ कति हुन्थ्यो भनेछ ल क्वेसन सार्नु पर्यो है हुन त यसलाई त यहीँ ड्र गर्दै पनि खासै लामो क्वेसन छैन यहीँ सल्भ गर्न सकिन्छ यहीँ गर्ने प्रयास गर्छु कतिको सही हुन्छ हेरौँ है त ल यसमा सुरु गरौँ त्यसो भए सर्भियर यो किन यस्तो फ्लिप भइरहेछ तिमीहरूको स्क्रिन फ्लिप भइरहेछ हो तिमीहरूकोमा पनि फ्लिप भनेको लेफ्ट साइड मुभ भइरहेछ हो छैन सर हैन मेरो अर्को स्क्रिनमा चाहिँ त्यो भइरहेको छ फेरि ल त्यसमा के भन्दा यो क्वेसन के भन्दा अ सर्भियर मेजर द डिस्टेन्स बिट्विन 2 पोइन्ट्स मार्क अन द प्लान ड्रन टु द स्केल अफ 1:100 1:100 मा चाहिँ बनाइएको एउटा म्याप रहेछ त्यो म्यापमा दुईटा पोइन्टलाई चाहिँ उसले चाहिँ मेजर गरेछ त्यो डिस्टेन्सलाई त्यो डिस्टेन्सलाई कन्भर्ट गरेर चाहिँ ग्राउन्ड डिस्टेन्स हेर्दाखेरि उसको कति आयो डिस्टेन्स चाहिँ 50 मिटर भनेर आएको रहेछ तर उसलाई के थाहा भयो लास्टमा पछि भने चाहिँ लेटर हि डिटेक्टेड दैट हि युज्ड अ रङ स्केल अफ 1:500 उसले खास चाहिँ 1:100 को स्केल भनेर सोचेर गर्न पर्ने तर उसले चाहिँ मिस्टेकली के गरेको रहेछ 1:500 को स्केल युज गर्दाखेरि पो आएको रहेछ यो 50 मिटर भन्ने है फर द मेजरमेन्ट अब उसको अब्जेक्टिभ भनेको अब के छ करेक्ट लेन्थ निकाल्नु पर्यो तिमीलाई याद छ भने हामीले अगाडि यसको लागि फर्मुला हामीले अगाडि लेखिसकेका छौँ कसैले पत्ता लगाउन सक्छ फर्मुला कुन हो के होला फर्मुला चाहिँ सर आरएफएफ रङ स्केल अपन आरएफएफ करेक्ट स्केल इन्टु मेजरमेन्ट एकदम हो हामी त्यो एउटा रङ स्केल वाला चाहिँ मैले तिमीलाई फर्मुला लेखेको थिएँ त्यही फर्मुला लेख्ने झ्याप्पै एन्सर निकाल्ने हो के भन्नै पर्दैन ल वान फर्मुला हेरेर निकाल्ने CORRECT करेक्ट LENGTLN आरएफ आरएफ अफ रङ स्केल आरएफकै टर्ममा लेख्नु पर्यो है भनेको 1/कै फर्ममा लेख्नुपर्छ अहिलेको रङ स्केल हाम्रो कति हो 1:500 हो कि 1:100 हो त रङ स्केल 1:500 होला हैन रङ स्केल अफ 1:500 भनिरहेको छ यसलाई के गर्नु पर्यो 1/500 भनेर लेख्ने है 500 मात्र लेख्ने हैन डिवाइड बाइ 1/100
सरी मल्टिप्लाई पनि छ हैन मेजर गरेको लेन्थ चाहिँ 50 हो है कति आउँछ भ्यालु टेन सर 10 meter. हजुर यसको के आउँछ हैन ल 10 मिटर भयो खास भन्यो भने यो फर्मुला यसरी युज गरेको खासै राम्रो त होइन हैन किनभने यो कमन सेन्स युज गर्ने भने पनि नर्मली हामीले निकाल्न सक्छौं यो जुन 50 मिटर आयो यो 50 मिटर यदि 1:500 ले मेजर गरेको हो भने चाहिँ यसको लागि हामी यो 1:500 र 50 मिटर दुईटालाई युज गरेर हामीले चाहिँ पेपरमा कति रहेछ यो चाहिँ रियलमा भनेर रियल पेपरमा हामीले तिमीले उस निकाल्न सक्छ पेपरको डिस्टेन्स है पेपरमा 50 मिटर कति रहेछ हामी 1:500 लाई युज गरेर किन युज गरेको 1:500 रहेछ नि झुक्केर त्यो पहिला 500 लाई युज गरेर पेपरमा कति रहेछ भने निकाल्ने त्यो पेपरमा जति छ डिस्टेन्स त्यो डिस्टेन्सलाई अब 1:100 मा कन्भर्ट गर्यो भने रियल के आउँछ ग्राउन्ड डिस्टेन्स हुन्छ है गर्ने त्यही नै हो यहाँ चाहिँ एज अ फर्मुला जस्तो बनाइदिएको मात्र हो ल आई नम्बरको आन्सर यो भने आई सेकेन्ड नम्बरको के हुन्छ व्हाट विल बी द करेक्ट एरिया इफ द मेजर्ड एरिया वाज 60 मिटर स्क्वायर यदि त्यतिखेर एरिया पनि मेजर गरिएको थियो भने त्यो रङ स्केल युज गरेर यदि एरिया पनि मेजर गरिएको थियो नि त्यतिखेर चाहिँ 60 मिटर स्क्वायर भनेर आएको रहेछ तर त्यो चाहिँ 1:100 मा करेक्ट स्केलमा लाइन भने कति हुन्छ त्यसो त्यो पनि निकाल्नु पर्यो फर्मुला त्यही छ हाम्रो के हुन्छ करेक्ट एरिया भनेको स्क्वायरको टर्ममा हुन्छ त्यति हो हैन यो सेम माथिको हैन स्क्वायरको टर्ममा मेजर्ड एरिया कति छ त्यो राखेर भ्यालु निकाल्नु पर्यो ल यसको पनि भ्यालु कति आयो 0.4 meter square. एकदम बिस्तारै बोलेर सुनेको 12 2.4 meter square, sir. 2.4 meter square ल यति हो यो भयो भने अर्को क्वेशनमा जाउँ त्यसो भए ल इक्जाममा धेरै सोधिरहेको छ है यो क्वेशन इक्जामको हिसाबले इम्पोर्टेन्ट अलिकति कतै लेख्न मन लाग्छ भने लेख्दा हुन्छ क्वेशन पढ क्वेशन सार सर न्यूमेरिकल कति मार्क्समा सोध्छ सर इक्जाममा के भन्यो न्यूमेरिकल कति मार्क्समा सोध्छ खास जेनरली सोध्ने 8 मा हो कहिलेकाहीँ 6 मा सोध्छ कुनै कुनैलाई चाहिँ 6 मा सोध्छ कुनै 8 मा सोध्छन् 6 र 8 ल यो हेरौँ त्यसको अब क्वेशन है त
यो पनि खास सजिलो छ तर झुकिने चाहिँ विशेष धेरै झुकिएको देखिन्छ है सानो एउटा दुईटा कुरामा झुकिन्छ नर्मल कमन सेन्स लाग्यो भने यो पनि एन्सर मिलाउन सकिन्छ है द एरिया अफ अ प्लट इन अ म्याप इज 10.22 cm स्क्वायर कुनै पनि एउटा प्लटको चाहिँ म्यापमा चाहिँ हामीले त्यसको एरिया हेर्दाखेरि पेपरमा नाप्दाखेरि एरिया कति आयो 10.22 cm स्क्वायर आयो द स्केल अफ द म्याप वाज 1:25,000 25,000 चाहिँ के रहेछ 1:25,000 यसको म्यापको स्केल रहेछ बट एट प्रेजेन्ट इट इज स्ट्रङ सच द्याट तर यो चाहिँ अहिले चाहिँ त्यहाँ लेख्न चाहिँ 1:25,000 लेखेको रहेछ तर यो चाहिँ के हुन्छ अहिले स्ट्रङ भएर रहेछ यस्तो तरिकाले स्ट्रङ भएर चाहिँ कि पहिला ओरिजिनली 5 सेन्टिमिटर म्यापमा नापिएको चिज चाहिँ अहिले कति रहेछ घटेर 4.8 सेन्टिमिटर भएको रहेछ वाट इज द करेक्ट फिल्ड एरिया अरे त्यसपछि चाहिँ करेक्ट फिल्ड एरिया कति हो ल के एटेम्प गर्छ तिमीहरूले कसरी एटेम्प गर्छ भने राम्रो यो पनि खासै गाह्रो छैन है नर्मली यो श्रङ्क भन्ने कुरा नगरेको भए त सजिलै आउँथ्यो हैन किनभने तिमीलाई पेपरको एरिया दिइराछ स्केल दिइराछ पेपरको एरिया र यो स्केल दुईटालाई युज गरेर तिमीले के भन्छ ग्राउन्डको एरिया निकाल्न सकिहाल्थ्यो एकैचोटीमा एउटा फर्मुला लाउनु पाएन मिल्छ हैन स्केलको फर्मुला लाउने बित्तिकै मिल्थ्यो तर अब अहिलेको केसमा के भयो पेपर स्ट्रङ भएको छ भनेछ भनेपछि यो जुन एरिया छ यो 10.22 यो रियलमा यति एरिया चाहिँ हैन यो स्ट्रङ भइसकेपछिको एरिया हो स्ट्रङ हुनभन्दा अगाडि यो एरिया कति रहेछ पहिला यो पेपरको एरिया निकाल्यो भने त्यति मात्र निकाल्यो भने अब करेक्ट पेपरको एरिया छ अनि हामीलाई करेक्ट के छ म्यापको स्केल थाहा छ भने यो दुईटालाई युज गर्यो भने हामी के निकाल्न सक्छौँ ग्राउन्डको एरिया निकाल्न सक्छौँ यति कुरा हो कि अब चाहिँ हामीले यो जुन एरिया छ पेपरको एरिया यो चाहिँ करेक्ट पेपर एरिया निकाल्नु पर्यो अहिलेको ओरिजिनल के अरे अहिलेको होइन कि ओरिजिनल निकाल्नु पर्यो ल कसरी गर्न सकिन्छ होला यो चाहिँ खास तिमीले मलाई अगाडि फर्मुला चाहिँ ल्याएको छैन हैन यसको पनि किताबमा हेरेर चाहिँ यो श्रिङ्केज फ्याक्टरहरु निकाल्ने फर्मुलाहरु छ है यो चाहिँ सायद मेरो विचारमा नर्मल लजिकले पनि आफैले गर्न सकिन्छ जस्तो लाग्छ त्यही भएर मैले चाहिँ फर्मुला नलेखेको तिमीलाई है जस्तै हेर्यो भने हामीले श्रिङ्केज फ्याक्टर निकाल्न सक्छौँ यसमा पेपर कति श्रिङ्क भएको रहेछ भनेर पर युनिटको लागि है श्रिङ्केज फ्याक्टर एसएफ मैले सर्टकटमा लेखेँ श्रिङ्केज फ्याक्टर भनेको के हो अहिले कति छ पहिला कति छ श्रिङ्केज हुने यसको रेशियो कति रहेछ भनेर हेर्नलाई 4.8 सेन्टिमिटर चाहिँ घटेर 5 सेन्टिमिटर भएको भने श्रिङ्केज फ्याक्टर भनेको हाम्रो 4.8 डिवाइड बाइ 5 गरेर श्रिङ्केज फ्याक्टर निकाल्नु पर्यो कति आउँछ 4.8 डिवाइड बाइ 5 गरेर 0.96 यो श्रिङ्केज फ्याक्टर यसको युनिट हुँदैन है जे चीज पनि के हुन्छ यसले 0.96 को टर्ममा चाहिँ के हुन्छ रिड्युस गर्छ नि अथवा मल्टिप्लाई यसले मल्टिप्लाई गर्यो भने के हुन्छ त्यो भ्यालुले के हुन्छ त्यो भ्यालु चाहिँ रिड्युस हुन्छ अभियसली यो जहिले पनि याद गरिराख्ने श्रिङ्केज फ्याक्टर के हुन्छ लेस देन 1 हुन्छ त्यही भएर 5 बाइ हैन कि 4.8 बाइ भयो है यसरी लजिक लागे पनि हुन्छ है श्रिङ्केज फ्याक्टर 1 भन्दा कम आउनु पर्यो किनभने कुनै चीज चाहिँ घट्यो भने त्यसको ओरिजिनल लेन्थ भन्दा त घट्नु पर्यो नि त हैन श्रिङ्केज फ्याक्टर भयो तर एउटा कुरा के याद गरिराख्नु यो जुन श्रिङ्केज फ्याक्टर तिमीले निकाल्छौ यो भनेको हामीले के हो इन टर्म्स अफ लेन्थ हो लेन्थको लागि हो कति एउटा लाइन कतिले रिड्युस भयो भनेर तर अहिले हाम्रो एरियाको सम्बन्धी कुरा छ त्यसले यही श्रिङ्केज फ्याक्टर फर एरिया निकाल्नु पर्यो भने टोटल एरियामा कति गर्छ भने निकाल्नु पर्यो भने चाहिँ यो श्रिङ्केज फ्याक्टरलाई हामीले चाहिँ स्क्वायर गर्छौं श्रिङ्केज फ्याक्टर फर एरिया भनेर लेख्दा हुन्छ श्रिङ्केज फ्याक्टर फर एरिया चाहिँ कति हुन्छ त्यो 0.96 को स्क्वायर 0.9216 अहिले मैले 0.96 को स्क्वायर लेखेँ त्यो ट्याब्लेट नै गर्न सजिलो छ यहाँ त धेरै गाह्रो भएर मुखले भनेर भइसक्यो लेख्न चाहिँ एक घण्टा 0. कति भन्यो अरे 9216 0.9216
90.6 यसको पनि युनिट नलेख्ने यो श्रिङ्केज फ्याक्टर भयो अब हामीले गर्ने काम भनेको के हो यो 10.22 चाहिँ के गर्नु पर्यो ओरिजिनलले कति रहेछ भनेर निकाल्नु पर्यो त्यसो भए अब एरिया अफ प्लट भनेर लेख्न सुरु गर्दा हुन्छ लेख एरिया अफ प्लट एरिया प्लट कति आउँछ त्यसो भए ल श्रिङ्केज फ्याक्टर पनि छ यसको भ्यालु कति निकाल्दिनु पर्यो कति आउँछ र ल सेन्टिमिटरलाई मिटरमा चेन्ज गर्नुपर्छ र पर्दैन अहिले हामीले सेन्टिमिटरमा पेपरकै निकाल्न खोजेको पछि ग्राउन्डमा निकाल्ने बेला कन्भर्ट गरौँला बरु ग्राउन्डमा सेन्टिमिटरमा भन्नु सुहाउँदैन हैन ग्राउन्डको डाटालाई त्यही भएर 9.418 9.418 हजुर cm स्क्वायर बिग्रियो नि त त्यो 0.9 सर श्रिङ्केज फ्याक्टरले हैन हो बुझ्न पर्यो कि अब तिमीले मैले भित्रै भनेको कमन सेन्स मात्र लाउने यसमा त त्यो पेपर श्रिङ्क भएर चाहिँ भएको एरिया हो यो त पेपर श्रिङ्क नहुँदाखेरि त योभन्दा एरिया बढी हुनु परेन 10.22 भन्दा कम हुने कि बढी हुने त त्यही अनुसार थाहा पाउने अब यो श्रिङ्केज फ्याक्टरले मल्टिप्लाई गर्ने कि डिभाइड गर्ने त्यति त हो नि कुरा डिभाइड गर्ने अब हो एकदम त्यही भएर चाहिँ टक्क कमन सेन्स युज गर्ने अनि भ्यालु निकाल्न त गाह्रो छैन त्यो सर कसरी बुझ्नु त्यो श्रिङ्क भएको त्यो एरिया हो भनेर के भयो मैले बुझिनँ यो सर श्रिङ्क भएको एरिया हो भनेर सर कसरी बुझ्ने ए कसरी बुझ्ने भनेको क्वेसनमा एकचोटि राम्रोसँग पढ्नु पर्यो क्वेसनमा राम्रोसँग भनेको गएको छ नि त के भनेको छ भन्दाखेरि ल त द एरिया अफ अ प्लट इन अ म्याप इज यति रे एउटा कुनै म्यापमा चाहिँ एउटा प्लटको एरिया यति रहेछ रे द स्केल अफ द म्याप वाज यति यो म्यापको स्केल चाहिँ यति रहेछ रे बट भन्दा तर एट प्रेजेन्ट भने तर अहिलेको अवस्थामा के रहेछ यो चाहिँ स्रङ्क भइसकेको रहेछ भन्छ यो जुन डाटा ल्यायौँ अहिले यो प्रेजेन्ट डाटा हो होइन पहिला यस्तो थियो भनेर कतै पनि भनेको छैन नि त भनेपछि यो चाहिँ अहिले स्ट्रङ भएर यतिको 5 सेन्टिमिटर भएर 4.8 भइरहेको छ भनेपछि यो डाटा सबै के हो यो डाटा भनेको एरिया चाहिँ कुन भयो स्ट्रङ भएको एरिया भयो यो म्याप अफ स्केल त अब जहिले पनि अगाडि भयो नि पछाडि भयो नि लेखेको चिज त एउटै हुन्छ होइन तर जस ओरिजिनल भनेर बुझ्दै हुन्छ एरिया स्केल अफ द म्याप के हो ओरिजिनल चाहिँ यो हो कति आउँछ 11.09 सेन्टिमिटर स्क्वायर ल 11.09 भन्ने हैन सर यो हाम्रो त्यो करेक्ट लेनको फर्मुला लगाएर त्यहाँबाट आरएफ अफ रङ स्केल निकालेर अनि करेक्ट एरियाको फर्मुला लगाएर गर्दा हुन्न हुन्छ एकदम हुन्छ जे गरे नि हुन्छ ल एरिया प्लट निकाल्यो हामीले त्यसको अब कन्भर्ट गर्ने हो तिमीसँग एरिया छ माथि स्केल छ स्केललाई युज गर 1:25,000 स्केल भन्नेलाई युज गर एरिया अफ म्याप थाहा छ तिमीलाई एरिया अफ ग्राउन्ड निकाल्नु पर्यो ल निकाल फर्मुला भनेको त्यही हो कि स्केलको फर्मुला पनि मात्र हो स्केल भनेको के हो इन टर्म्स अफ एरिया चाहिँ है एरियामा के हुन्छ हामी डिस्टेन्सको टर्ममा चाहिँ म्याप डिस्टेन्स बाई ग्राउन्ड डिस्टेन्स भनेको थियौँ अगाडि कतिलाई याद छ
यहाँ चाहिँ स्केल भनेको के भयो म्याप एरिया बाइ म्यापमा भएको एरिया बाइ ग्राउन्डमा भएको एरिया तर स्केल भनेको के हो फर्स्ट डाइमेन्सनको लागि मात्र हो भनेको लेन्थहरूको लागि मात्र हो यहाँले एरियाको टर्ममा भनेको र एरिया स्केललाई के गर्नु पर्यो स्क्वायरको टर्ममा राख्नु पर्यो स्केललाई चाहिँ स्क्वायर गरिदिनु पर्यो भनेपछि के भयो यही चीज स्केल भनेको 1/25,000 को होल स्क्वायर इज इक्वल टू 11.09 डिवाइडेड बाई यक्स गरे भइहाल्यो $11.09 डिवाइड बाई एक्स गर एक्सको भ्यालु निकाल अहिले 11.09 सीएम स्क्वायरमा छ त्यही भएर भ्यालु अलि धेरै आउँछ होला एक्सको हैन त्यसलाई चाहिँ मिटर स्क्वायरमा कन्भर्ट गर्दियो अनि कति मिटर स्क्वायर आउँछ एन्सर मलाई भन्नु सर 693,125 मिटर स्क्वायर हुन्छ 6 कति रे 693,125 मिटर स्क्वायर 693,125 यति हैन 125 मिटर स्क्वायर हजुर सर पोइन्टमा के आयो आएन सर मिटर स्क्वायर यो भयो एन्सर कहिलेकाहीँ चाहिँ तिमीले कम्पेयर गर्ने एन्सरहरू साथीहरूले तिमीले कहिलेकाहीँ कम्पेयर गर्छ होला हैन त्यो एन्सर गर्दाखेरि चाहिँ यो डेसिमल पछि कसैले दुईटा लेख हुन्छ कसैले तीनटा लेख हुन्छ अनि हुन्छ नि कसैले राउन्ड अफ गर्न भ्याएको हुन्छ कसैले राउन्ड अफ गर्न भ्याउँदैन पछि स्केलमा कन्भर्ट गर्दा झ्याप्पै डिफरेन्स आउँछ है त्यसले गर्दाखेरि तिम्रो यो 11.09 को सट्टा चाहिँ 11.09 समथिङ केही लेख्न भ्याएको छ भने त्यसले गर्दा अब के हुन्छ धेरै भ्यालुको डिफरेन्स आइदिन्छ है त्यही भएर कहिले कम्पेयर गर्दा नमिल्न सक्छ ल उस्ता उस्तै आउनुपर्छ भन्ने कुरा मात्र बुझ्नु ल कसैले केही के भन्यो s square equals to ma by ga लेखेको छ नि यहाँले यिनीहरु के गरेको भने ए यो भनेको स्केल भनेको चाहिँ खास हाम्रो फर्मुला चाहिँ के हुन्छ भने स्केल भनेको ग्राउन्ड डिस्टेन्स बाइ सरी म्याप डिस्टेन्स बाइ ग्राउन्ड डिस्टेन्स हो है नर्मल स्केलको फर्मुला भनेको चाहिँ तर इन टर्म्स अफ एरिया भन्न परेको भएर चाहिँ एरिया स्केलको स्क्वायर इज इक्वल टु यो स्केल भन्न खोजेको है यस भनेको स्केलको स्क्वायर हो यो चाहिँ स्केल स्क्वायर इज इक्वल टु यो चाहिँ म्याप एरिया बाइ ग्राउन्ड एरिया भनेको स्केल मात्र भन्यो भने चाहिँ स्केल भनेको म्याप डिस्टेन्स बाइ ग्राउन्ड डिस्टेन्स ल
अगाडि बढ्ने है त अर्को क्वेसनमा। ल यो क्वेसन पढ त एकचोटि। अब यो चाहिँ अलिकति राम्रो क्वेसन छ भनौँ न, खासै गाह्रो त छैन यो पनि। त्यही पढेपछि सर र अनि त्यसपछि सार्न पनि पर्यो क्वेसन। ल के भनेको छ हेरौँ है त। A steel tape is 20 meter long between end graduation at a temperature of 25 degrees Celsius under a pull of 50 Newton when laying on flat भनेछ। फ्ल्याट तरिकाले बसिरहेको बेला यो चाहिँ टेप चाहिँ कति रहेछ 20 मिटर लङ रहेछ एट द टेम्परेचर 25 डिग्री सेल्सियस एन्ड अन्डर द पुल अफ 50 न्युटन भनेछ। भनेपछि यो भनेको चाहिँ तिमीलाई आफै यति पढ्न पाएन के थाहा पाउनु पर्छ भन्दाखेरि यो भनेको स्ट्यान्डर्डाइजेसनको कुरा गरेको हो भनेर भन्न सकिन्छ के है। स्ट्यान्डर्डाइजेसन गर्ने बेला चाहिँ यस्तो रहेछ भनेर बुझ्न सकिन्छ। द टेप इज स्ट्रेच्ड ओभर टु सपोर्ट्स। त्यसपछि भन्यो त्यसपछि टेपलाई के गर्यो दुईटा सपोर्ट बीच स्ट्रेच गरियो अरे बिट्विन विच इट रेकर्ड्स 20 मिटर रे। यो चाहिँ के हो अल्टिमेटली यसले चाहिँ 20 मिटर भन्ने रिडिङ दियो अरे एन्ड इज सपोर्टेड एट वान इन्टरमिडिएट सपोर्ट्स इक्वली स्पेस भनेछ। तर बिचमा अर्को एउटा सपोर्ट पनि रहेछ। यो 20 मिटरलाई चाहिँ बिचमा हाफमा डिभाइड गरेर बिचमा अर्को सपोर्टमा पनि के रहेछ एउटा चाहिँ स्ट्रेच गरिएको रहेछ। अल द सपोर्ट्स आर एट द सेम लेभल। सपोर्टहरू सबै एउटै लेभलमा छन् एन्ड द टेप इज अलाउड टु स्याग फ्रीली बिट्विन द सपोर्ट्स। सपोर्टहरूको बिचमा चाहिँ टेप चाहिँ के हुन्छ स्यागिङ हुन पाउने रहेछ। भनेको यसलाई फ्ल्याट तरिकाले राखेको होइन कि के रहेछ स्यागिङ हुन पाउँछ क्याटेनरी पोजिसनमा बस्न पाउँछ स्याग आई मिन टेप। इफ द टेम्परेचर इन द फिल्ड यो जुन काम गरियो यो काम गर्ने फिल्डमा चाहिँ टेम्परेचर कति रहेछ 30 डिग्री सेल्सियस रहेछ र पुल टेपमा लगाइएको पुल फोर्स भनेको अथवा टेन्सन फोर्स भनेको चाहिँ 80 न्युटनको रहेछ। Calculate the actual length between the in graduation and the equivalent length at MSL भनेछ if the measurement was made at the elevation of 1200 elevation है। भनेपछि MSL मा रिड्युस गर्न पनि भनेछ अल्टिमेटली। तर हाम्रो मेन अब्जेक्टिभ भनेको अगाडि के छ क्याल्कुलेट द एक्चुअल लेन्थ बिट्विन द इन ग्रेजुएसन भनेछ। दुईटा इन ग्रेजुएसन बिचको चाहिँ एक्चुअल लेन्थ कति हो त 20 मिटर भनेको चाहिँ लेन्थ अल्टिमेटली कति लेन्थ हो भनेर निकाल्दिनु पर्यो है। जुन फाइनली 20 मिटर भन्दा छ यो चाहिँ के गर्नु पर्यो कति हो भनेर निकाल्दिनु पर्यो। यसको लागि डाटा दिइरहेछ क्रस सेक्सनल एरिया ए किनभने तिमीले PL/A
पुल फोर्स लगाउने बेला ए युज गर्नुपर्छ, त्यही भएर दियो होला। डब्लु चाहियो, मास दिइरहेछ है, मास किन दिएको, स्यागको लागि, स्यागमा तिमीहरूको वेट चाहिन्छ होइन, त्यही भएर थर्मल एक्सपान्सन दिइरहेछ टेम्परेचरको लागि, यङ्स मोडुलस दिइरहेछ ई, त्यसपछि रेडियस अफ अर्थ दिएछ, पछि एमएसएलमा कन्भर्ट गर्नको लागि आरको भ्यालु। ल त्यस्तो हो भने सोलुसनमा जाउँ अब। मोरलेस अगाडिको जस्तै छ। ल त्यसमा के करेक्सन गर्नुपर्छ तिमीले धेरै कुरा थाहा पाइसकेको छ अबसम्म त होइन, अगाडि क्वेसनबाट नि तिमीलाई अड्कल भइसकेको छ। कुन कुन करेक्सन गर्नु पर्यो? एउटा टेम्परेचरको डिफ्रेन्स छ, एउटा पुलको डिफ्रेन्स छ होइन, अर्को एउटा स्याग भन्ने थपियो यसमा चाहिँ, अगाडि थिएन, यसमा चाहिँ थपिएको भने त्यो स्याग करेक्सनबाट हो। अब हामीले नर्मली गर्न सक्छौँ अगाडिबाट। सबभन्दा सजिलो मैले भने मलाई टेम्परेचर लाग्छ, त्यो टेम्परेचरबाट गर्न सुरु गरेँ मैले, अथवा अगाडि गिभन सिभन मैले लेखिन है, गर्ने टेम्परेचर करेक्सन। टेम्परेचर करेक्सन भनेको चाहिँ त्यो अल्फा टी माइनस टी नट यल कति आउँछ भ्यालु? (1.1 into 10 को पावर -3 ठिकै एकछिन है, भनेपछि यो भ्यालु पनि एकछिन लेखिहालौँ। 1.1 into 10 to the power -5 टेम्परेचर भनेको चाहिँ हाम्रो 30 छ होइन, फिल्डमा स्ट्यान्डर्डाइजेसन गर्दाखेरिको 25 छ। लेन्थ हाम्रो मेजर चाहिँ कति हो? 20 मिटर होइन, फेरि 20 मिटर। अल्टिमेटली टेपबाट आएको रिडिङ 20 मिटर हो, त्यही भएर 20 मिटर राख्यौँ। भनेपछि कति भनेर एन्सर? 1.1 into 10 को पावर -3 मिटर। 1.1 into 10 to the power -3 यो चाहिँ के भयो? मिटरमा भयो। यसको भ्यालु चाहिँ पोजिटिभ हो, पोजिटिभ करेक्सन भयो, प्लसमा आयो, त्यही भएर पोजिटिभ करेक्सन भयो। 2 मा जाउँ, पुल करेक्सन। फर्मुला हाम्रो त्यही अगाडिकै हो, पी माइनस पी नट यल बाई ए। यसमा पनि भ्यालु पुट गर। जब यस्तो फर्मुलाहरू युज गर्दाखेरि युनिटको कन्सिस्टेन्सीहरू चाहिँ हेर है। जसरी अहिले चाहिँ हाम्रो एरिया केमा दिइरहेछ? एमएम स्क्वायरमा दिइरहेछ होइन। त्यस्तै गरी यङ्स मोडुलस के छ? न्युटन पर एमएम स्क्वायरमा दिइरहेछ। ई भनेको केमा दिएछ? न्युटनमै दिएछ है, पी पनि न्युटनमा दिएछ, तर केही कन्भर्ट गर्नु परेन। यल मिटरमा दिएछ। यललाई कन्भर्ट गर्न फेरि लाग्नु पर्दैन है, युनिट मिलेन भनेर चाहिँ, किनभने ए र ई को युनिटबाट क्यान्सल हुन्छ। ए र युनिटको ए को युनिट छ, ई को युनिट सेम छ भने हामीले टेन्सन लिनु पर्दैन। ए को एमएम स्क्वायर छ, ई को भ्यालु पनि केमा छ? न्युटन पर एमएम स्क्वायरमा छ नि त। फेरि त्यो एमएम स्क्वायर त्यो एमएम स्क्वायर काटिन्छ, उता यलको युनिट जेमा छ त्यसमा एन्सर आउँछ है। त्यही भएर कन्भर्ट गरेर जानु पर्दैन, फेरि झुक्केला त्यसमा तिम्रो। अहिले त सिम्पली जे छ त्यही भ्यालु पुट गरेर मात्रै पुग्ने भयो यहाँ।
कति आयो भ्यालु भन्दै मलाई कुलको Okay. 4.286 into 10 to the power minus 4 meter. कति हो 10 to the power minus 5 भन्यो Minus 4 sir. minus 4 पुरै भन त भ्यालु 0. 4.286. 4.286 into 10 to the power minus 4 हैन हजुर 10 to the power minus 4 यो भ्यालु पनि के छ पोजिटिभ नै हो ल अब थर्ड भनेको यसमा के छ के करेक्सन गर्नुपर्छ स्यागको हैन एकदम स्यागको गर्नुपर्छ यहाँ स्यागमा के भन्छ स्ट्यान्डर्डाइजेसन गर्ने बेला चाहिँ फ्ल्याटमा गर्यो है अगाडि जुन यो टेप चाहिँ 20 मिटर रहेछ भनेर जुन बेला भनेछ नि फर्स्ट लाइनमा हो त्यतिर भन्दा चाहिँ के व्हेन लेइङ अन फ्ल्याट भनेछ भनेपछि फ्ल्याटमा स्ट्यान्डर्डाइजेसन गर्यो त्यतिर 20 मिटर भयो भनेर भन्यो त्यो भएर स्ट्यान्डर्डाइजेसन इररै छैन हैन 20 मिटरको टेप 20 मिटरै छ भनेपछि स्ट्यान्डर्डाइजेसन गर्नै परेन स्ट्यान्डर्डाइजेसन इररको करेक्सन गर्नै परेन तर यहाँ के चाहिँ भन्दै भन्दाखेरि पछि युज गर्ने बेला चाहिँ फिल्डमा गएर युज गर्ने बेला चाहिँ यसलाई के हुन्छ दुईटा सपोर्टको बीचमा अझै एउटा इन्टरमिडिएट सपोर्ट राखेर इक्वली स्पेस्ड गरेर टोटल लेन्थ चाहिँ कति 20 मिटर नापेको हो भनेपछि इक्वल स्पेसिङमा हो भने चाहिँ दुईटा सपोर्ट बीचको है त्यहाँ तीनटा सपोर्ट छ तीनटा सपोर्ट मध्ये दुईटा सपोर्टको बीच भनेको कति हुन्छ 10 मिटर मेजर गर्यो होला त्यो टेपले है भनेपछि के भयो तिम्रो चाहिँ यसरी दुईटा सपोर्टको बीचमा अर्को एउटा थर्ड सपोर्ट राखेर यसलाई यसरी मेजर गर्यो भने चाहिँ टोटली अल्टिमेटली यसको लेन्थ भनेको टेपमा मेजरमेन्ट गरेको रिडिङ चाहिँ 20 मिटर आएको तर अब यसलाई हामीले के गर्नु पर्यो स्याग करेक्सन गर्नु पर्यो पहिला हामीले के गर्छौं यो 1 2 र 3 छ भने 1 र 2 सपोर्ट बीचको चाहिँ के गर्छौं पहिला हामीले स्याग करेक्सन गरौँ है स्याग करेक्सनको फर्मुला हाम्रो के छ करेक्सन फर स्याग भनेको चाहिँ ल भन त minus w square l by 24 p square minus w square l by 24 p square हैन ल अब यहाँ माइनस चाहिँ अहिले तिमीले डाइरेक्टली सिधै माइनस भन्यो ल ठिकै छ के भएन अहिलेको क्वेशनमा चाहिँ मिल्छ न पछि कहिले काहीँ स्याग चाहिँ पोजिटिभ पनि आइदिन्छ के है तर अहिले सुरुमा नभनिकिन पहिला एन्सर निकालेर अनि बल्ल यो माइनस पोजिटिभ के भन्ने लेखेको पनि हुन्छ तर के भएन माइनस लेख्न पनि पाइन्छ अनि चाहिँ अहिलेसम्म भ्यालु पुट गर्ने काम मात्र हो हाम्रो अहिले भनेपछि सुरुमा त के छ w को भ्यालु कति छ त w को भ्यालु कति हुनु पर्यो के भने चाहिँ हाम्रो वेट मास दिइरा रहेछ हैन हामीले मास केजी मा दिइरा छ अब हाम्रो चाहिँ यसलाई चाहिँ p तल चाहिँ हाम्रो p छ नि फर्मुलामा त्यो p चाहिँ केमा छ त न्युटनमा छ 80 न्युटन लगाइराको भनेर भनिरा छ हैन पुल अन द टेप भनेपछि युनिट त सेम गराउनु पर्यो त्यो तलको केजी लाई हामीले केमा लान सक्छौं 1.6 लाई हामीले चाहिँ मल्टिप्लाई गरेर 9.81 ले अथवा 10 ले के सजिलो लाग्छ त्यही गर्दा पाइन्छ है 9.8 मात्र गर्न सजिलो लाग्छ कि यस के हुन्छ mg गर्नु पर्यो है यो के भयो w स्क्वायर l चाहियो l को भ्यालु कति राख्ने 10 हजुर 10 राख्नु पर्यो होला हैन हजुर 10 मिटर एउटा स्प्यानको के छ 10 मिटर स्प्यान छ त्यही भएर एउटा स्प्यानमा काम गर्ने शब्द 24 इन्टु p स्क्वायर भनेछ p भनेको हाम्रो सर हजुर सर वेटमा के सर यता त हामीले आधा ठाउँ चाहिँ आधा टेप मात्र आउला नि सर त्यो डिवाइडेड 2 गर्नु पर्दैन
आधा टेप भनेपछि तिमीले के 20 मिटरलाई सोचेर न सर अब 20 मिटरको टेपको मास 1.6 भयो होइन सर अह अनि सर हामीले अब 10 मिटर मात्र लिइरहेछ नि त अहिले टेप सही हो त्यो तिमीले वेट भनेको सर कुरा पनि सही 1.6 लिने कि कति लिनु भनेको सर एकदम सही कुरा गरे तिमीले मैले बरु यो सोच्न भएको थिएन मैले चाहिँ हो यसलाई चाहिँ डिभाइड बाइ 2 गरेकै राम्रो हुन्छ वेट पनि के हुन्छ हाफ हुन्छ भन्दा नभए हामीले फर्मुला चाहिँ अर्को फर्मुला लगाउन सक्छ कि त्यो अर्को फर्मुला भनेको हाम्रो के छ पर युनिटवाला छ नि स्मल डब्लु वाला आयो भने चाहिँ त्यसलाई पर मिटरमा निकाल्ने अनि पर मिटर हामीले जति लेन्थको काम गरेछौँ त्यो यलवाला फर्मुला लगाइदियो भने पनि एन्सर सजिलो हुन्छ है त्यो भयो भने झन् सजिलो हुन्छ एकदम सही हो यसलाई हामीले के भनौँ तलपट्टि अझै 2 ले पनि डिभाइड गर्नु पर्यो हैन इन्टु 2 इन्टु 24 इन्टु कति p स्क्वायर p को भ्यालु कति छ हाम्रो 80 हैन ल डिभाइड बाइ 4 हैन 4 होला नि सर डिभाइड बाइ त स्क्वायरले सरी हो यसमा हामीले 4 नै गर्नुपर्छ अथवा मैले डिभाइड बाइ गर्न खोजेँ भने माथि नै डिभाइड गर्दा राम्रो भयो हैन यसलाई मैले चाहिँ माथि नै डिभाइड बाइ 2 गर्दा पनि हुन्छ हाफ गर्नु पर्यो है ल निकाल्यो भ्यालु कति आयो -4.01 into 10 to the power -3 -4.0 1 into 10 to the power -3 meter 1 into 10 to the power minus कति भन्यो 3 ल 10 to the power -3 मिटर यो भयो यो चाहिँ के भयो स्याक करेक्सन अब हामीले के हुन्छ टोटल करेक्सन निकालेर अथवा टोटल लेन्थ हुन्छ नि करेक्ट लेन्थ सिधै करेक्ट लेन्थ निकाल्न सक्छौँ करेक्सनको भ्यालु आइसकेपछि करेक्ट लेन्थ निकाल अब करेक्ट लेन्थ इज इक्वल टु अब यो चाहिँ स्याक करेक्सन यो एउटा स्प्यानको लागि हो है हाम्रो दुईटा स्प्यानमा हुन्छ नि त्यसलाई पछि चाहिँ मल्टिप्लाई बाइ 2 गर्न चाहिँ नबिर्छ फेरि हाम्रो टोटल कति छ 20 छ 20 मा प्लस टेम्परेचर 1.1 into 10 to the power -3 1.1 into 10 to the power -3 प्लस पुलको कति आयो 4.286 into 10 to the power -4 प्लस भन्दा पनि माइनस हुनु पर्यो हैन माइनस 4.01 into 10 to the power -3 को चाहिँ इन्टु 2 टाइम्स है दुईटा स्प्यान भएको भएर नभए माथि नै तिमीले के लेख्छौ फर 20 मिटर भनेर लेखेर चाहिँ फर 20 मिटर भनेर यसैलाई डबल गरेर लेख्दै पनि हुन्छ है यसरी निकाल्दा करेक्ट लेन्थ अनि त्यसलाई एमएसमा फेरि कन्भर्ट गर्नुपर्छ कति आयो भनिदिऊ मलाई So 19.994 meter. ल कसै के फरक आछ भने भन्दा भयो है र यो फेरि करेक्सन फर एमएसएल निकाल एमएसएलमा रिड्युस गर्दा कति हुन्छ भनेर
h को भ्यालु 1200 मिटर दिइरहेको छ करेक्सन फर एमएसएल निकाल अनि फाइनलमा के हुन्छ करेक्ट लेन्थ निकाल्यो जीरो पॉइंट 0.00376 MSL करेक्सन को भ्यालु चाहिँ 0.00376 0.00 कि 0.0 मात्र 0.00376 ल यो चाहिँ नेगेटिभमा हैन करेक्ट लेन्थ निकाल्दियो अब अनि कति आयो भन फाइनल करेक्ट लेन्थ $19.989 मिटर ल यो एन्सर भयो यहाँ एउटा कुरा तिमीलाई मैले सम्झाएँ है एउटा कुरा है तिमी जस्तै यो क्वेसनमा हाम्रो क्वेसनमा हेर त हाम्रो क्वेसनमा के भनिरहेको छ भन्दाखेरि फ्ल्याटमा स्ट्यान्डर्डाइजेसन गरेर फिल्डमा गएर युज गर्ने बेला सपोर्टमा गरेको भन्दैछ है कहिले काहीँ कस्तो हुन्छ भन्दा क्वेसन चाहिँ सर मेरो आन्सर अर्कै आयो एन्सर अर्कै आयो भनेको हजुर सर 19.99034 आछ सर हो 19.99 नै हुनुपर्ने यहाँ 0.00 छ त अनि हैन र उले माइनस गर्न मिस्टेक गर्यो लास्टमा चाहिँ 19.990 आउँछ सर भन त 19.99 कति आयो रे 34 ल मैले के भन्न खोज्दै थिएँ भन्दाखेरि सुन है यो कुरा है एक्जाममा अलिकति फरक आउन सक्छ क्वेसन फेरि तिमीले यसमा झुक्न सक्छ भनेको हामीले अहिले हाम्रो क्वेसनमा के भनेछ भन्दाखेरि स्ट्यान्डर्डाइजेसन गर्ने बेला फ्ल्याटमा स्ट्यान्डर्डाइजेसन गरेको भनेछ फिल्डमा गएर युज गर्ने बेला बल्ल सपोर्टमा चाहिँ के गरेछ टेपलाई चाहिँ सपोर्ट गरेर चाहिँ बल्ल के रहेछ दुईटा इन्डमा अथवा तीनटा इन्डमा सपोर्ट गरेर मेजरमेन्ट गरेको छ भनेछ है यो भन्न खोजेको अर्थ चाहिँ सुरुमा चाहिँ फ्ल्याटमा भएको चिजमा पछि स्यागिङमा युज गर्यो भने के भयो हाम्रो करेक्सन चाहिँ नेगेटिभ भयो तर यही चिज क्वेसनमा कहिले काहीँ कसरी दिन सक्छ भन्दाखेरि स्ट्यान्डर्डाइजेसन गर्ने बेला चाहिँ के हुन्छ स्यागिङ स्टेटमा गरेको है युज गर्ने बेला चाहिँ फ्ल्याटमा युज गरेको हुनसक्छ फेरि युज गर्ने फेरि के हुन्छ फ्ल्याटमा राखेर युज गरेको हुनसक्छ ठ्याक्क जस्ट रिभर्समा है उल्टो त्यो भन्छ फर्मुला सबै यही नै हो स्यागिङको लागि पनि फर्मुला यही नै हो तर यो नेगेटिभ साथ अब चाहिँ पोजिटिभ हुन्छ कि स्याग करेक्सन है यो चाहिँ बुझिराखौँ यो चाहिँ के हुन्छ पोजिटिभ हुन्छ स्याग करेक्सन ल यति हो बुझेछ भने तिम्रो अर्को क्वेसन गर्नको लागि रेडी छ जुन भनेको हाम्रो फर्स्ट क्वेसन हुन्छ भनेको लास्ट क्वेसन अब हामी अर्को क्लासमा गरौँला त चाहिँ आज भ्याइँदैन पक्कै पनि 12:30 पनि भइसकेको छ है र तिमीलाई म क्वेसन दिन्छु त्यो तिमीले सल्भ गरेर आउने यदि सकेन भने हामी नेक्स्ट क्लासमा हामी बसेर डिस्कस गरौँला नभए चाहिँ सक्छ भने त अब गज्जब भइहाल्यो नि